हजुर नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2080 साल असोजको 10 गते बुधबार, बुधबारको गोर्खापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो लिएर हामी पुनः उपस्थित भइसकेका छौँ। हरेक बुधबार प्रकाशन हुने गोर्खापत्र ज्ञानसागर सिरिजको यो हाम्रो च्यानलको 92 भिडियो हो। विगत 91 हप्ताका भिडियो तलको डिस्क्रिप्सन बक्समा गएर या च्यानलमा गएर हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको प्रसङ्ग। प्रश्न नम्बर 1, राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? असोज 2 गते। नेपाल सरकार मन्त्री परिषदबाट मिति 2080 जेठ 9 अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 जारी भएको दिन राष्ट्रिय शिक्षा दिवस मनाउने निर्णय भएअनुसार हरेक वर्ष असोज 2 गते शिक्षा दिवस मनाउन थालिएको हो। यस वर्ष 2080 राष्ट्रिय शिक्षा दिवसको आदर्श वाक्य चाहिँ समावेशी र सिपमूलक शिक्षा, स्वदेशमै युवा, राष्ट्रको इच्छा भन्ने रहेको छ। पहिलो शिक्षा दिवस विक्रम सम्वत 2031 सालमा मनाइएको थियो। पहिलो शिक्षा दिवसको नारा शिक्षाको उज्यालो घामबाट कोही पनि वञ्चित हुन नपरोस् भन्ने थियो। राष्ट्रिय शिक्षा दिवस गणतन्त्र स्थापना पछि अन्तर्राष्ट्रिय साक्षरता दिवस सेप्टेम्बर 8 दिन मनाउन थालिएको थियो। अब प्रश्न नम्बर 2, एसिया कप क्रिकेट 2030 सञ्चालन मिति कुन हो? एसिया कप क्रिकेट 2023 सन् 2023 अगस्त 30 सेप्टेम्बर 17 आयोजक राष्ट्र पाकिस्तान र श्रीलङ्का संयुक्त रूपमा, विजेता भारत बनेको छ भने उपविजेता श्रीलङ्का बनेको छ। यससँगै भारत एसिया कपमा 8 पटक च्याम्पियन बनेको छ। भारतले यसअघि सन् 1984, 1988, 1991, 1995, 2010, 2016 र 2018 उपाधि जितेको थियो। गत संस्करणमा श्रीलङ्का च्याम्पियन बनेको थियो। फाइनल खेलमा टस जितेर ब्याटिङ गरेको श्रीलङ्का 15.2 ओभर खेल्दै 50 रनमा अल आउट भएको थियो। जवाफमा भारतले 6.1 ओभरमै 51 रन बनाएर जित हासिल गरेको थियो। फाइनल खेलमा म्यान अफ द म्याच मोहम्मद सिरिज भारतका भएका थिए, मोहम्मद सिराज। त्यस्तै प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी भारतीय स्पिनर कुलदीप यादव र एसिया कप नेपालको नेपालले पहिलो पटक सन् 2023 सहभागिता जनाएको थियो। नेपालले प्रतियोगिताको समूह एमा भारत र पाकिस्तानसँग प्रतिस्पर्धा गर्यो। पहिलो पटकको सहभागितामै नेपालले प्रभावशाली प्रदर्शन गरी मन जित्न सफल भएको थियो। अब प्रश्न नम्बर 3 हेरौँ। साइबर सुरक्षा फर्म थ्रेटनिक्सको आयोजनामा ह्याकरको सम्मेलन थ्रेटकन 2023 कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2080 भदौ 25-27। प्रश्न नम्बर 4, एसियाली विकास बैङ्क एडिबीद्वारा सन् 2023 सेप्टेम्बरमा प्रकाशित प्रतिवेदन अनुसार आर्थिक वर्ष 2080-81 नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ? 4.3 हुने। गत आबमा 1.9% आर्थिक वृद्धि दर रहेकोमा चालु आबमा सुधार हुने प्रक्षेपण एडिबीको रहेको छ। नेपाल सरकारद्वारा भने चालु बजेट मार्फत 6% आर्थिक वृद्धिको लक्ष्य राखिएको छ। एडिबीका अनुसार मुद्रास्फीति 6.2% हुने अनि सरकारले चालु आबमा मुद्रास्फीति 6.5% कायम राख्ने लक्ष्य लिएको छ। प्रश्न नम्बर 5, नेपालमा पहिलोपल्ट सरकारी तवरबाट राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस कहिले मनाइयो? विक्रम सम्वत 2075 असार 20 गते। नारा चाहिँ नसर्ने रोगमा प्राकृतिक चिकित्सा भन्ने रहेको थियो। प्रश्न नम्बर 6, नेपालले बायोडाइभर्सिटी बियोन्ड नेसनल ज्युरिडिक्सन BBNJ सम्बन्धी सम्झौता कहिले हस्ताक्षर गरेको हो? विक्रम सम्वत 2080 असोज 3 गते सन् 2023 सेप्टेम्बर 20 संयुक्त राष्ट्रसङ्घको 78 महासभाको सन्दर्भमा राष्ट्रसङ्घले प्रस्ताव गरेको यस सम्झौतामा परराष्ट्र मन्त्री प्रकाश शरण महतद्वारा हस्ताक्षर भएको। यो सम्झौताले सन् 2030 30% जमिन र समुद्रको प्रभावकारी संरक्षण र व्यवस्थापन गर्ने लक्ष्यको उपलब्धिलाई सहज बनाउने राष्ट्रसङ्घले जनाएको छ। यो सम्झौतामा विश्वभरिका राष्ट्रलाई सन् 2023 सेप्टेम्बर 20 तारिकदेखि सन् 2025 सेप्टेम्बर 20 तारिकसम्म हस्ताक्षर गर्ने समय सीमा दिइएको छ। नेपालले सम्झौतामा हस्ताक्षर भएको दिनमा नै हस्ताक्षर गरेको। ओके, अब प्रश्न नम्बर 7, सन् 2023 सेप्टेम्बरमा सार्वजनिक फिफा वरियतामा नेपाल कतियौँ स्थानमा रहेको छ भन्दा 175 स्थानमा रहेको छ।
शीर्ष पांच स्थान में रहकर राष्ट्र अर्जेन्टिना एक, फ्रांस दुई, ब्राजिल तीन, इंग्लैंड चार र बेल्जियम पांच। दक्षिण एशियाली राष्ट्रहरुको स्थिति हेर्यौं भने भारत 102, मालदीव्स 155, नेपाल 175, भूटान 184, बंगलादेश 189, पाकिस्तान 197 अनि श्रीलंका 202 स्थानमा। भारतमा पहिलो पटक महिलाका लागि राजनीतिक आरक्षण प्रदान गर्ने विधेयक लोकसभाबाट कहिले पारित भएको हो भनेर प्रश्न नम्बर 8 मा रहेको छ। यसको सही जवाफ हो सन् 2023 को सेप्टेम्बर 20 मा। अब माथिल्लो सदन राज्यसभाबाट पनि विधेयक पारित हुनुपर्नेछ। महिला आरक्षण विधेयक अनुसार अब लोकसभा चुनावमा महिलाका लागि कम्तीमा 33% सिट आरक्षण हुनेछ। लोकसभाको 543 सिटमध्ये 181 सिट महिलाका लागि आरक्षित हुनेछन्। भारतमा यस सम्बन्धी विधेयक सन् 1996 ल्याइएको थियो, तथापि पारित हुन भने सकेको थिएन। प्रश्न नम्बर 9, भैरव पुरस्कार 2080 कसलाई प्रदान गरियो? हास्य व्यङ्ग्यकार मुन पौडेललाई। पुरस्कार राशि 1,11,111 रुपियाँ रहेको छ। भैरव बाङ्मय पुरस्कार प्राडा अभि सुवेदीलाई प्रदान गरियो। पुरस्कार राशि 1,01,111 रुपियाँ रहेको छ। भैरव प्रतिभा पुरस्कार व्यङ्ग्यकार बद्रीप्रसाद दाहाल भस्मासुरलाई प्रदान गरिएको थियो। यस पुरस्कारको राशि भने 51,111 रुपियाँ रहेको छ। त्यसै गरी प्रश्न नम्बर 10, रत्न पार्क सूर्यविनायक द्रुत बस सेवा कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 2080 को असोज 3 गते। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयद्वारा बस ऱ्यापिड ट्रान्जिट BRT तथा द्रुत बस सेवा सञ्चालनमा ल्याइएको हो। रत्न पार्क स्थित शान्ति वाटिकाबाट भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाद्वारा उद्घाटन भएको हो। सडक विभागको द्रुत बस सञ्चालनका लागि डेडिकेटेड लेन छुट्टाएको छ। ओके, अब प्रश्न नम्बर 11, इन्डो पेसिफिक क्षेत्रका सेना प्रमुखहरूको सम्मेलन सन् 2023 कहाँ आयोजना गरियो? नयाँ दिल्ली भारतमा यो 13 संस्करण हो। भारतीय र अमेरिकी सेनाको संयुक्त आयोजनामा सन् 2023 को सेप्टेम्बर 25 देखि 27 सम्म। सम्मेलनको शीर्षक शान्तिका लागि एकैसाथ हिन्द प्रशान्त क्षेत्रमा दिगो शान्ति र स्थायित्व भन्ने रहेको थियो। सम्मेलनमा नेपाल, भारत, बङ्गलादेश, भुटान, मालदिव्स, इन्डोनेसिया, जापान, मलेसिया, ब्रुनाई, कम्बोडिया, कोरिया, मङ्गोलिया, म्यानमार, न्युजिल्यान्ड लगायतका देशहरूबाट प्रधान सेनापति सहभागी भएका। नेपालबाट प्रधान सेनापति प्रभुराम शर्माको सहभागिता रहेको थियो। प्रश्न नम्बर 12, क्यानाडाको थिङ्क ट्याङ्क फेजर इन्स्टिच्युटद्वारा जारी प्रतिवेदन अनुसार स्वतन्त्र अर्थतन्त्र सम्बन्धी विश्वव्यापी सूचीमा नेपाल विश्वमा कतियौँ स्थानमा रहेको छ? 103 स्थानमा रहेको छ। प्रथम, द्वितीय र तृतीय स्थानमा क्रमशः स्विजरल्यान्ड, न्युजिल्यान्ड र अमेरिका रहेका छन्। प्रश्न नम्बर 13, गोपालदास पत्रकारिता पुरस्कार 2080 कसलाई प्रदान गरियो? निर्मल शर्मालाई। पुरस्कार राशि 1,51,000 रुपियाँ रहेको छ। त्यस्तै 1,10,000 रुपियाँ राशिको सुरेन्द्र बहादुर बस्नेत पत्रकारिता पुरस्कार खोटाङका दमन राईलाई प्रदान गरिएको। प्रश्न नम्बर 14, जीवन्त सम्बन्ध नामक पुस्तकका लेखक को हुन्? भन्दा वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर ओम मूर्ति अनिल 2080 को असोज 5 मा लोकार्पण भएको छ। प्रश्न नम्बर 15, एसियाली खेलकुद प्रतियोगितामा नेपाल कहिलेदेखि सहभागी हुँदै आएको हो? सन् 1951 पहिलो एसियाड खेलकुददेखि नै हो। सन् 1951 नयाँ दिल्लीबाट सुरु भएको एसियाडदेखि नै नेपाल निरन्तर रूपमा सहभागी हुँदै आएको छ। नेपालले हालसम्म एसियाडमा 2 रजत र 23 कांस्य पदक हासिल गरेको छ। नेपालले सन् 1986 दक्षिण कोरियाको सोलमा आयोजित 10 संस्करणमा पहिलो पटक पदक जितेको हो। तेकान्दोका विधान लामा, राजकुमार राई, राजकुमार बुचे र रामबहादुर घर्ती छेत्री एवं बक्सिङका दलबहादुर राणा मगर, तुलबहादुर थापा, मनोजबहादुर श्रेष्ठ र सुशील पोखरेलले कांस्य पदक जितेका। त्यसै गरी नेपाललाई एसियाडमा पहिलो रजत सन् 1998 को 13 बैङ्कक एसियाडमा तेक्वान्दोकी सविता राज भण्डारीले प्राप्त भएको थियो। त्यस्तै गरी सो पश्चात सन् 2018 इन्डोनेसियाको जाकार्तामा भएको 18 एसियाली खेलकुदमा नेपालको प्याराग्लाइडिङ टोलीले रजत पदक जितेको छ। त्यसै गरी एसियाडमा लगातार 2 पटक कांस्य पदक प्राप्त गर्ने खेलाडी दीपक विष्ट हुन्। सन् 2002 को बुसान र सन् 2006 को दोहा एसियाडमा। प्रश्न नम्बर 16, प्रतिष्ठित UN ह्युमन राइट्स प्राइज 2023 सम्मानित हुने नेपाली संस्था कुन हो? भन्दा मानव सेवा आश्रम हो। यसको केन्द्रीय कार्यालय हेटौँडामा रहेको छ। प्रश्न नम्बर 17, राहदानी विभागका अनुसार कहिलेसम्ममा सबै नेपालीको हातमा ई पासपोर्ट पुर्याउने लक्ष्य रहेको छ? भन्दा सन् 2030 सम्ममा।
प्रश्न नम्बर 18, राष्ट्रकवि माधव प्रसाद घिमिरे पुरस्कार 2080 सम्मानित हुने व्यक्तित्व को हुन् भन्दा प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी। मर्स्याङदी वाङ्मय प्रतिष्ठानले पहिलो पटक घोषणा गरेको 1,00,000 राशिको सो पुरस्कार राष्ट्रपति पौडेलद्वारा त्रिपाठीलाई प्रदान गरिएको हो। राष्ट्रकवि घिमिरे परिवारद्वारा स्थापित अक्षय कोषबाट प्रतिष्ठानले नेपाली साहित्य र वाङ्मयका क्षेत्रमा विशिष्ट योगदान पुर्याउने व्यक्तिलाई वर्षेनी सो पुरस्कार प्रदान गर्ने गरेको छ। प्रश्न नम्बर 19, मध्य पहाडी लोकमार्गमा सबैभन्दा बढी भाग पर्ने जिल्ला कुन हो भन्दा बागलुङ हो। त्यसै गरी प्रश्न नम्बर 20, 2079 सालको पद्मश्री साहित्य पुरस्कार कसलाई प्रदान गरियो। समालोचक तथा आख्यानकार डाक्टर देवी प्रसाद सुवेदी उपन्यास मनुको लागि। यसै गरी पद्मश्री साधना सम्मान कलाकार दुर्गा बराल बादशायनलाई प्रदान गरियो। त्यसै गरी पद्मश्री गौरव पुरस्कार काठमाडौँ विश्वविद्यालयका संस्थापक उपकुलपति सुरेश राज शर्मालाई प्रदान गरिएको थियो। तिनैवटा पुरस्कारको राशि 3,00,000 रुपियाँ रहेको छ। प्रदान गर्ने संस्थान चाहिँ खेमकला हरिकला समाज कल्याण प्रतिष्ठान रहेको छ। अब प्रश्न नम्बर 21, विश्वमा हाल गैँडाको सङ्ख्या कति रहेको छ भन्दा 27,000 रहेको छ। IUCN सहितका संरक्षण निकायले जारी गरेको पछिल्लो तथ्याङ्क अनुसार हाल विश्वमा गैँडाको सङ्ख्या 27,000 पुगेको छ। पछिल्लो समयमा गैँडा संरक्षणका लागि विश्वभर विभिन्न कार्यक्रम हुनुका साथै संरक्षण सम्बन्धी कानुनलाई प्रभावकारी ढङ्गले अगाडि बढाइएकाले गैँडाको सङ्ख्यामा सुधार आएको हो। हाल गैँडाको सङ्ख्या 27,000, पहिला चाहिँ 26,272, सेतो गैँडा चाहिँ 16,803, कालो गैँडा चाहिँ 6,487 अनि सुमात्रान गैँडा 80 नेपाल र भारतमा गैँडाको सङ्ख्या 4,000 रहेको छ। सिकारीको आक्रमण र बासस्थानको क्षति गैँडा संरक्षणको चुनौतीको रूपमा रहेको छ। 20 शताब्दीमा एसिया र अफ्रिकामा गैँडाको सङ्ख्या लगभग 5,00,000 थियो। पछिल्लो एक दशकमा केही प्रजाति पहिलो पटक पुनरुत्थान समेत भएका छन्। दुई प्रजाति जाभान र सुमात्रान भने लोप हुने अवस्थामा रहेका छन्। विश्वमा यसअघि गैँडाको सङ्ख्या 26,272 रहेको अनुमान गरिएको छ। ओके, यो सँगै आजको गोर्खापत्र ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो यहीँ नै ल्याएर सकाएका छौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।